मैले यो कुरो अपनाएदेखि मेरो विन रेट 56 जनवरीमा 56 फेब्रुअरीमा अहिले रनिङमा 64% एक्युरेसी भएको छ। ओभरअलमा 20 वटा ट्रेड लिए 12 वटा विन 8 वटा लस छ। 60% ओभरअल टोटलमा हेर्नु 60% विन रेट। त्यही भएर यो कुरो तपाईले हेर्नुहोस्। वेलकम टु नेपाल माइन्डसेट। यो चाहिँ पार्ट 4 भिडियो हो हाम्रो फोरेक्स प्रो कोर्सको र हामी आईसीटी का बेसिक टर्म्सहरु बुझ्दै थियौं। हामीले यो भन्दा अगाडि फेयर भ्यालु ग्यापको बारेमा बुझेको थियौं र आज हामी लिक्विडिटीको बारेमा बुझ्छौं। लिक्विडिटी भनेको के हो? लिक्विडिटी भनेको के बुझ्नु भने जुनसुकै मार्केटमा पनि लिक्विडिटी भनेको फ्युल जस्तो हो। जसरी गाडीमा फ्युल हाल्छौं हामी गाडी कुदाउनको लागि, त्यसरी नै मार्केटमा पनि मार्केट बढ्नु घट्नु मार्केट मुभ हुनुको कारण लिक्विडिटी हो। र मार्केटले लिक्विडिटी हन्ट गर्दै लिक्विडिटी स्विप गर्दै नेक्स्ट लिक्विडिटी कहाँ छ त्यहाँसम्म जान्छ। अहिले यही स्टेजमा पनि हेर्ने हो भने यही तरिकाले हेर्ने हो भने हामीले के देख्छौं भने प्रत्येक लिक्विडिटीबाट स्विप गरेपछि नेक्स्ट लिक्विडिटी हन्ट गर्न जान्छ। भनौं लिक्विडिटी जोनमा आएपछि के हुन्छ? मुभ देखिन्छ। जस्तै यहाँबाट यो लिक्विडिटी लिएपछि मार्केट ह्युज मुभ भयो माथि, त्यसपछि यहाँ लिक्विडिटी क्रिएट गर्दैछ मुनि आउँछ जस्तो गरेर इन्ड्युस गरेर, त्यसपछि यो लिक्विडिटी स्विप भयो, फेरि यहाँबाट अलिकति स्विप भयो मुनि गयो। अब यहाँ के हुँदैछ? यहाँनिर मुनि यो लो त तोड्नु पर्ने हो नि त, हैन? तर किन मुनि गइरहेको छ भने इनफ लिक्विडिटी पाएको छैन। अब यो मुनि जाने नै हो भने के गर्नु पर्यो भने यहाँनिर यसले लिक्विडिटी क्रिएट गर्नु पर्यो मार्केटले, आईपीडीले, हैन? अगाडि हामीले के भन्थ्यौं? एल्गोरिथम भनेको थियौं नि आईपीडी भन्ने। त्यसले के गर्नु पर्यो भने अब कन्सोलिडेट गर्नु पर्यो मार्केट। यहाँ उसै पनि तीनटा यहाँनिर छ, यहाँ पनि छ हाई र मैले यहाँ मार्क लगाइरहेको छु है। यो किनभने हिजोको हाई थियो यो ट्युसडेको, र यो यदि मैले सेल हेर्छु भने यो स्विप भएपछि त सेल हेर्छु, हैन? यसरी त मैले बुझाइहाल्छु। र यसरी मार्केट के बुझ्नु भने लिक्विडिटी भनेको मार्केटको फ्युल हो। लिक्विडिटी बिना मार्केट मुभ हुँदैन र त्यो लिक्विडिटी क्रिएट गर्ने काम कसको हो? एल्गोरिथमको, आईपीडीको। र आईपीडीले किन त्यस्तो एल्गोरिथम क्रिएट गर्छ, किन लिक्विडिटी क्रिएट गर्छ भने स्मार्ट मनीहरुलाई इन्ट्री गराउनका लागि हो। भनौं स्मार्ट मनीहरु त्यो पोइन्टमा इन्ट्री गर्छन्। र अब लिक्विडिटी भनेको धेरै थोक हुन्छ, हैन? धेरै कुराहरु हुन्छ। प्रत्येक हाई एन्ड लोमा लिक्विडिटी हुन्छ, तर मेन लिक्विडिटी चाहिँ कसरी थाहा पाउने त? कुन लिक्विडिटीले चाहिँ मेन मान्ने त भने एउटा टर्म तपाई आफ्नो दिमागमा राख्नुस्, टाइम बेस्ड लिक्विडिटी। टाइम बेस्ड लिक्विडिटी भनेको के हो भने जस्तै हिजोको हाई हिजोको लो, सेसनको हाई सेसनको लो, विकको हाई विकको लो, त्यसरी चाहिँ सोच्नुस्। 4 आवरको हाई, 1 डेको हाई, 1 डेको हाई त 1 डेको प्रिभियस डेको भइहाल्यो। जस्तै हामी के सोच्छौं भने जस्तै मैले ग्रुपमा हेरेको के देख्छु भने यो 4 आवरको हाई तोडेको छ त छ भने अब तोडेको छ भने ठीक हो, तर 4 आवरको हाई तोड्दैमा चाहिँ लो तोड्दैमा चाहिँ आफ्नो सेटअपहरु हेर्ने हैन। जहिले पनि सेसनको हिसाबले चाहिँ हामीले ट्रेड लिने हो। म पहिला यहाँ एउटा सेसन इन्डिकेटर हाल्छु। सेसन इन्डिकेटर भयो। प्रत्येक सेसनको हाई एउटा मेजर इन्डिकेटर भनौं मेजर लिक्विडिटीको जोन हुन्, सेसन्सको हुनु पर्यो। कि त अब प्रिभियस डे, जस्तै अब हामीले हेर्ने हो नि मन्डेको लागि भन्यो नि प्रिभियस डे कुन भयो? स्याटरडे भयो, कि त यो फ्राइडे भयो। यो फ्राइडेको हाई भयो, यो एउटा मेजर लिक्विडिटी हो र यो स्याटरडेको हो। र यसमा चाहिँ हामी के ध्यान दियौं भने लिक्विडिटी मात्र ध्यान दियौं है। अर्डर फ्लोहरु हामी पछि बुझ्छौं। अब यहाँनिर के छ भने यदि हामी बेयरिश छौं भने यो प्रत्येक जुन लिक्विडिटी माथि हन्ट हुन्छ यो हाम्रो लागि सेलिङको सेटअपहरु हुन्। किनकि यो फ्राइडेको स्विप गरो है, त्यसपछि अब यो त स्याटरडे हो, स्याटरडे हामी ट्रेड गर्दैनौं। तर जुन बेला मन्डे छ, मन्डे के भयो भने यो फ्राइडेको स्विप गरेछ। अब स्याटरडेको भनेको त्यति इम्पोर्टेन्ट लिक्विडिटी होइन, त्यही भएर यसको स्विप भएर मार्केट मुनि गएको छैन। अझै पनि यसलाई पनि एज अ लिक्विडिटी हन्ट गर्ने भनेर यहाँनिर आईपीडीले फर्म गरिरहेछ एल्गोरिथमले है। त्यसपछि के भएको छ भने लिक्विडिटी यहाँनिर यो ठ्याक्क युरो सेसनमा हन्ट भएर अनि चाहिँ मुनि जान थालेको छ। अब एकपल्ट यहाँनिर सेसन सुरु भयो है, हेर्नुहोस् है। यो कुन सेसन हो? अमेरिकन सेसन हो। यहाँनिर अब किन केही मुभ देखेन? यो मुनिसम्म जानुपर्ने हो भने यहाँसम्म जानुपर्ने यसको त, किनकि हिजो होलिडे थियो त्यही भएर मुभ भएन। अब मुभ नभएपछि के भयो भने यो युएस को सेसनमा के देखिन्छ भने फेरि माथि नै आएको छ क्या। यो माथि किन आउँदैछ त भने मार्केटमा लिक्विडिटी भनेको के हो? फ्युल हो। यहाँसम्म जानलाई यसले ओभर फ्युल भेटेन है, फ्युल पुगेन भने के गर्छ भने फ्युल के हो? लिक्विडिटी हो। यो के छ? यो अमेरिकन सेसनको यो हाई देखिन्छ, अझै यहाँबाट आयो र मुनि गयो। अब यसरी हामीले लिक्विडिटी कन्सेप्टले हेर्ने हो भने यस्तो भएको हो, यो लिक्विडिटी हन्ट गर्न आएको। अब
कतिपयले के पनि भन्न सक्नुहुन्छ यो ओटी भन्न सक्नुहुन्छ हैन ओटी हुन्छ नि ओटी इन्ट्री भन्ने जस्तै यहाँनेर हान्ने हो नि के छ त भने 70 सम्म आएको छ यो ओटी इन्ट्री पनि हुन्छ है त्यही भएर एउटा ठोस एउटा तरिका भन्ने हुँदैन तर हामीले मजाले हेर्ने हो भने चाहिँ जहिले पनि लिक्विडिटी हन्ट गर्ने भइरहेको हुन्छ यदि यहाँ लिक्विडिटी थिएन मुनि थोपनि सायदै माथि आउँछ होला आउँदैन त होला है यदि हिजो युएस को होलिडे थिएन भने यसरी लिक्विडिटी स्विप गरेको भने यो निकै मुनि जान्थ्यो क्या तर हिजो होलिडे भएकोले मुभ भएन त्यसैले अब हामी के ध्यान दियौं भने हामी जहिले पनि लिक्विडिटी माग गर्छौं टाइमको हिसाबले माग गर्छौं 4 आवर को हाई यसको हाई उसको हाई हैन अब कहिलेकाहीँ के पनि हुन सक्छ भने यस्टरडे को हाई माग गर्दाखेरि 4 आवर को हाई पनि हुन सक्छ जस्तै हिजोकै हामीले हेर्ने भने जस्तै यो थर्सडे को हाई रहेछ हुन त 4 आवर को हाई हो यो तर के छ भने 4 आवर को हाईलाई फ्राइडे स्विप गरेको छ यो के हो भने थर्सडे को हाई हो यो है थर्सडे को हाई चाहिँ स्विप भएको हामीले यसरी बुझ्नु पर्यो टाइम बेस्ड लिक्विडिटी स्विप भएको हो यो टाइम फ्रेम को हाई हैन हिजोको चाहिँ लिक्विडिटी स्विप भएको यसरी हेर्नु पर्छ हामीले जस्तै 15 मिनेटको लागि म यसरी हेरौँ त हामी जस्तै फ्राइडे भनेपछि कहिले छ फ्राइडे यहाँनिर सक्यो अब यहाँ ओभरअलमा हेरौँ ट्युसडे वेडनेसडे मन्डे ट्युसडे वेडनेसडे ल हेर्नुहोस् है यो मन्डे भयो यो फ्राइडे भयो अब यहाँनिर के देखिन्छ त ओभरअलमा के देख्नुहुन्छ तपाईहरुले यो मन्डेको हाई भयो यो मन्डेको हाई यो मन्डेको लो अनि यो ट्युसडेको हाई यो ट्युसडेको लो यो अब वेडनेसडेको लो कुन हो यो वेडनेसडेको लो वेडनेसडेको हाई यो रहेछ है वेडनेसडेको हाई यो त्यसपछि थर्सडेको हाई यो अनि थर्सडेको लो कुन हो थर्सडेको लो यो हो त्यसपछि यो फ्राइडेको हाई यो फ्राइडेको लो यो अब यहाँनिर के देखिन्छ त ओभरअलमा हामीले यस्टरडेको मात्र हाई लो मा गर्दा के देख्यौं भने जम्मी कति पल्ट चाहिँ हाई लो तोडेछ त जस्तै हाम्रो इन्ट्री टाइम लन्डन सेसन हो भने कुन बेला भएको छ नि यहाँनिर भएको छ हैन के गरेछ भने ट्युसडे यहाँ स्विप गरेर मार्केट माथि गएको छ यस्टरडेको लो तोड्यो कुनै हाई तोडेको होला जस्तै हाई त यहाँ कुनै तोडेको छैन जस्तै हामीले हेर्ने भने यहाँ हाई तोडेको छ अमेरिकनमा र यो सेसनको यहाँ तोडेको छ अब यहाँनिर कतिले सेल लिनु भयो त अब यहाँनिर सेल लिनुहुन्छ भने सेल लिनु भएको थियो भने सायद त्यो दिन हामी बेरिस थिएनौं होला डेली बायस हेर्नु पर्यो हामीले कि त कुनै हायर टाइम फ्रेम पोइन्टमा थिएन होला पीडीआरएमा थिएन होला कुनै पोइन्ट अफ इन्ट्रेस्टमा थिएन होला यो भनेको 15 फेब्रुअरीमा हो यसमा मैले ट्रेड लिन मैले यहाँनिर ट्रेड लिएको थिएँ है तपाईलाई म स्क्रिनशट राखिदिन्छु मैले यहाँ ट्रेड लिएको थिएँ भनेर अब यो त भयो प्रिभियस डेको मात्रै हेर्दाखेरि अब सेसनको मात्र हाई लो माग गरौँ है त यो भनेको अमेरिकनको हाई भयो त्यसपछि अमेरिकन अरे एसियनको हाई भयो यो पनि यो एसियनको हाई भयो यो एसियनको लो भयो त्यसपछि यो एसियनको हाई एसियनको लो एसियनको लो त त्यही भइहाल्यो है अब यहाँनिर एसियनको हाई कुन हो त यो हो है हामीले त जोनबाटै माग गर्दैन भाइ जोनको माथिको हाई कुन छ त्यो माग गर्छौँ या यो एसियनको लो अब यहाँनिर के देखिन्छ त यो हाई तोडेपछि मुनि गयो यो हाई तोडेपछि मुनि गयो फेरि लो तोडेर माथि गएको छ यहाँ के देखिन्छ फेरि यो हाई तोडेर मुनि गयो लो तोड्दाखेरि चाहिँ प्रिभियस डेको पनि सँगै लो तोड्यो भनेपछि यो चाहिँ डबल कन्फर्मेसन भयो त्यसपछि फेरि यो हाई तोडेर अलिकति मुनि गयो अब सानो टाइम फ्रेमहरूले कमाउनु हुन्छ होला यहाँ त्यही पनि तर यस्तोमा चाहिँ हामीले लिनु हुँदैन कुनै पोइन्ट मिटर छ कि छैन हेर्ने हो र यदि पोइन्ट मिटर्समै थियो भने पनि पल्ट मिल्छ भन्ने हुँदा त हुँदैन नि त मार्केट भनेको के हो प्रोबेबिलिटी हो अब यहाँनिर के छ हाई तोडेर चाहिँ मुनि गयो हैन किनकि त पोइन्ट अफ इन्ट्रेस्ट पनि आएको थियो होला किनकि यो जुन यो डिस्प्लेसमेन्ट छ त्यसको पुरै फिल भएको छ अनि यसरी हामीले लिक्विडिटी मार्क गर्नु पर्यो है 4 आवरको हाई 1 आवरको हाई भनेर हुँदैन लिक्विडिटी हेर्दाखेरि टाइम बेस हेर्नुहोस् सेसनको हाई प्रिभियस डेको हाई विकलीको हाई र यदि तपाईँ न्युयोर्क सेसनमा ट्रेड गर्दै हुनुहुन्छ भने पनि लन्डन सेसनको हाई लो पनि इम्पोर्टेन्ट हुन सक्छ है तर म चाहिँ लिदिनँ त्यसरी लिदिनँ लन्डन सेसनको हाई लोलाई म त्यति साह्रो मान्दिनँ तर पनि के हुन्छ भने कहिलेकाहीँ मानौँ पोइन्ट अफ इन्ट्रेस्टमा आयो तपाईँको पोइन्ट अफ इन्ट्रेस्टमा आयो र लन्डन सेसनको लिक्विडिटी टेक गरेछ भने त्यसरी मान्न सकिन्छ अब लन्डन सेसन भनेको चाहिँ कुन भने लन्डन किल जोन है किल जोनको कुरा गर्दैछु म 2 देखि 5 न्युयोर्क टाइम है त्यसरी तपाईँहरूले हेर्नु पर्यो लिक्विडिटी जहिले पनि टाइम बेस्ड हेर्नुहोस् अब यो भनेको मैले 15 मिनट टाइम फ्रेम अनुसारले गरेँ यदि तपाईहरु 5 मिनट 1 मिनट हेर्नुहुन्छ भने त्यहाँनिर क्वार्टरली पनि हुन्छ अब क्वार्टरली भन्ने मैले युज गर्दिन त्यही भएर मैले तपाईलाई सिकाउन सक्दिन हैन त्यसैले युट्युबमा खोज्न सक्नुहुन्छ क्वार्टरली टाइम क्वार्टरली लिक्विडिटी भनेर त्यहाँ चाहिँ के हुन्छ भने सेसन भित्र पनि क्वार्टर छुटाइएको हुन्छ र त्यसको लिक्विडिटीहरु हन्ट भएपछि अनि लिक्विडिटी स्विप भयो भनेर मानिन्छ है त यसरी यो मैले यो प्रिभियस विकको देखाए है अब नेक्स्ट विक हेरौँ त फेरि नेक्स्ट विक यो फ्राइडे है फ्राइडे मन्डे यहाँ छ अब यहाँ के देखिन्छ त हेर्नुस् है
टाइम बेस्ड लिक्विडिटी हामी सुरुमा के गर्छौं भने सुरुमा दिनको हाई लो घरमा त जस्तै यो हाई मन्डेको हाई अनि मन्डेको लो यहाँ छ मन्डेको लो त्यसपछि यो ट्युसडेको हाई त्यसपछि ट्युसडेको लो यो त्यसपछि यो वेडनेसडेको हाई त्यसपछि वेडनेसडेको लो यो वेडनेसडेको लो यो अब यो कुन हो थर्सडेको हाई र थर्सडेको लो अब यहाँ फ्राइडेको पनि छ फ्राइडेको हाई छ यो सटरडेको हाई छ है अब यो प्रिभियस विकको पनि हाई हुन्छ यो किनभने हाइएस्ट हाई छ नि त हैन अब यो प्रिभियसको हाई हुन्छ किन यो मन्डेको तोडेको छ भने यो हाई भयो अब अर्को विकको लागि मेजर हाई हुन सक्छ किन अब हामीले अगोचोटि हेर्नु नि यो हाई तोडेर फेरि सेसन टोटल पनि गएको छ है यो पनि हुन्छ है हामीले सुन्न सक्छौं है प्रिभियस विक हाईको त्यसरी इम्पोर्टेन्स हुन्छ यो भयो अब यहाँनिर के गर्यो भने हामीले प्रिभियस डेको हिसाबले हामीले मार्क गर्यौं है अब सेसनको हिसाबले मार्क गर्यौं है त सेसनको हाई लो जस्तै एसियनको चाहिँ प्रायः जसो मार्क गर्दा ठिक होला है किनकि एसियन प्रायः जसो कन्सोलिडेसन हुन्छ र लन्डनमा मेनिपुलेसन हुन्छ त्यसलाई के भन्छौँ हामी जुडा स्विङ भन्छौँ है त्यही भएर प्रायः एसियन सेसनको चाहिँ लिक्विडिटी लिएको छ भने त्यस्तोमा चाहिँ राम्रो सेटअप मानिन्छ त्यसलाई पनि र हामी लन्डन सेसनदेखि नै हेर्छौँ भने त एसियन रेन्ज लिनु एकदम इम्पोर्टेन्ट हो क्या हाम्रो लागि त अब यतिमा हामीले मार्क गर्यौँ सबै यो टाइम बेस्ड लिक्विडिटी हो यो के हो फेरि अब के भएको छ हेर्नुहोस् यहाँ के छ यो मन्डे स्टार्ट भयो मन्डेको यो एसियन सेसनको रेन्ज लिएपछि एकपल्ट मार्केट मुनि गएर एकपल्ट फेरि यहाँ एकलट फेरि माथि आएर हन्ट भएर मुनि गयो त्यसपछि यो मन्डेको लो भयो मन्डेको लो भोलिपल्ट ट्युसडेमा स्विप भयो मार्केट माथि गयो त्यसपछि के छ यहाँ मार्केट माथि गयो अब यो कुनै पोइन्ट अफ इन्ट्रेस्ट थियो भने यहाँनिर सेटअप बने जस्तो छ है किनकि एसियन स्विप भयो यो मुनि आएको छ यहाँनिर सानो टाइम फ्रेममा इन्टिरियर भेटिन्थ्यो होला तर यो के भयो तपाईँको लस भयो फेरि के देखिन्छ भने यो लन्डनको पनि स्विप गर्यो फेरि यहाँनिर इन्टिरियर भेटिन्थ्यो होला सानो टाइम फ्रेममा अब यो पोइन्ट अफ इन्ट्रेस्टमा थोकी थिएन भनेर हुन्छ अब यो पोइन्ट अफ इन्ट्रेस्टमा सायद थियो नै होला किनकि मैले यहाँनिर इन्ट्री सायद कतै इन्ट्री लिएको थिएँ यहाँनिर एउटा लस भएको छ मलाई र यो लस भनेको इनएभिटेबल हो है लस हुन्छ नै 100% खोज्नुहुन्छ नि कहिले भेटिँदैन अब यो मन्डेको हाईलाई यहाँ तोड्यो एसियन रेन्जमा एसियनको सेसनमा तोड्यो कसैले के गर्नुहुन्छ भने इम्पेसन भएर लन्डन सेसन स्टार्ट हुने बित्तिकै यो ग्यापमा इन्ट्री गर्नुहुन्छ तर म चाहिँ त्यस्तो गर्दिनँ किनकि मेरो इन्ट्री टाइम फ्रेम लन्डनमा हो भनेपछि लिक्विडिटी हन्ट लन्डनमै हुनु पर्यो त्यस्तो मैले बनाएको छु तर त्यस्तो भनेर पनि हुँदैन कहिलेकाहीँ ह्युज मुभमेन्ट देखियो होइन एसियन रेन्जदेखि नै निकै चाहिँ राम्रो डिस्प्लेसमेन्ट देखियो भने लन्डन सेसनमा त्यहीमा इन्ट्री गर्न सकिन्छ अब यहाँनिर मैले लिन किनकि त्यति ठुलो डिस्प्लेसमेन्ट मैले देखिनँ है र यो स्विप पनि हुन त मन्डेकै स्विप भएको छ तर पनि इनफ मैले डिस्प्लेसमेन्ट देखिनँ र त्यो दिन मैले यहाँ होइन लन्डनमा पनि स्विप हुन्छ जस्तो लाग्यो किनकि मार्केटहरूले जस्तै स्टार्ट हुने 12:45 मा हो होइन 12:35 मा के थियो भने अलरेडी यो बुलिस क्यान्डल बन्दै थियो र यो स्विप नै हुन्छ भन्ने लाग्यो त्यसपछि मैले यहाँनिर इन्ट्री गरेँ म तपाईँलाई स्क्रिनसट देखाउँछु यहाँनिर मेरो ट्रेडको र मैले यो ट्रेडबाट कमाएँ अब यहाँ के देखिन्छ भने 4 आवरमा हेर्दाखेरि त देखिन्छ होला हाई ब्रेक गरेर 1 आवरमा हेर्दाखेरि 1 आवरको हाई ब्रेक गरेर देखिन्छ होला कुनै टाइम फ्रेममा डबल बटम डबल टप नै लगो भन्ने पनि देखिन्छ होला है त्यो पनि हुन्छ तर ओभरअलमा हामीले चाहिँ जुम आउट गरेर हेर्ने हो भने टाइम कुनै स्पेसिफिक डेको हाई लो कुनै टाइम जोन कुनै सेसनको हाई लो लिएको हुन्छ क्या अब यहाँ त के कन्फर्म भयो भने मन्डेको पनि हाई स्विप भएको छ र के छ अमेरिकन र एसियनको पनि हाई स्विप भएको छ अब के छ भने सेटअप पनि राम्रो बनाएको छ राम्रो डिस्प्लेसमेन्ट पनि भएको छ यत्रो डिस्प्लेसमेन्ट भएको छ त्यसपछि त के हो भने ग्यापमा इन्ट्री हो र टार्गेट 1:2 1:3 वा यो लो हो अब यही दिनमा मैले दुईटा इन्ट्री लिएको छु हेर्नुहोस् है अब त्यस्तोको लिन सकिन्छ म लिन्छु कहिलेकाहीँ है एउटै डेमा एउटै डेली बायस भन्ने हुँदैन अब यहाँनिर के भयो भने मैले यो यहाँनिर बाई ट्रेड लिएको छु तपाईँलाई स्क्रिनसट देखाउँछु म र यहाँनिर के भएको छ यहाँ है यो जुन वेडनेसडेको लो छ वेडनेसडेको लो यहाँ स्विप भयो अब किन यो लो भन्नुहुन्छ भने किनकि यो त लो त यो हो नि त होइन यो भन्नुहुन्छ होला कसैले त्यसरी पनि हेर्न सकिन्छ तर त्यसरी नहेर्दा ठिक होला किनकि जुन बेलादेखि हाम्रो एसियन सेसन सुरु भयो नि त्यसलाई चाहिँ तपाईँको डेको स्टार्ट मान्नुहोस् किनकि यिनीहरू भनेको त यो भोले पनि नभएको बेला हो 2 3 4 5 भने यसलाई नमान्दा हुन्छ हाम्रो स्टार्टिङ त एसियन सेसनदेखि हो नि त त्यसैले हामीले यो सेसनभरिको रेन्जको लो हाई लो हेर्ने हो भने त लो कुन चाहिँ यो छ यो लो तोड्यो है तोड्ने बित्तिकै के भएको छ भने अलिकति पुस भएर फेरि यहाँनिर हन्ट गराएको छ क्या यो लिक्विडिटी मान्छेले यहाँनिर त्यो पनि लिन्छन् क्या सिएसआइडी चेन्ज इन स्टेट डेलिभरी भन्ने हुन्छ उनीहरूले बेला बुलिस भएपछि इन्ट्री गरिहाल्छन् तिनीहरू भनेको चाहिँ अब नराम्रो त भनेको होइन तर म चाहिँ त्यो लिँदिनँ किनकि त्यो भनेको चाहिँ इम्पेसन भयो रिक्स इन्ट्री हो त्यो चाहिँ किनकि कन्फर्मेसन केही नहेरिकन हामी इन्ट्री लिउँ त्यसमा पनि अरू तरिकाहरू होला है चेन्ज इन स्टेट अफ डेलिभरीको अरू तरिका होला तर म चाहिँ त्यो लिँदिनँ किनकि मैले त्यो युज गरेर मलाई राम्रो रिजल्ट दिएन
तर त्यसैले म चाहिँ कन्फ्लुएन्स हेर्छु, मार्केटको सिफ्ट नै हेर्छु म चाहिँ। त्यही भएर यहाँ के भएको छ यहाँ लो स्विप भयो, हिजोको लो स्विप भयो, हाम्रो लिक्विडिटी हन्ट भइसक्यो। त्यसपछि अर्को के छ भने यहाँ लिक्विडिटी त लियो यहाँबाट, फेरि के भएको छ नि यहाँ हन्ट पनि भएको छ क्या। जतिले पनि यहाँ इम्पेसन भएर इन्ट्रीले उनीहरूलाई हन्ट गरेर अनि मार्केटको सिफ्ट देखिन्छ। अब यत्रो ह्युज मुभमेन्ट भएको छ हेर्नुहोस् है, यत्रो डिस्प्लेसमेन्ट भएको छ र ग्याप पनि धेरैवटा छोडेको छ यहाँनिर। भने मैले कहाँ इन्ट्री लिएँ, यहाँनिर लिएँ, यो ग्यापमा मैले इन्ट्री लिएँ। अब किन यो ग्यापमा लिन भन्नुहुन्छ भने किनकि म आजकल के गर्छु 1:2 लिन्छु। आजकल मैले किन 1:2 लिन्छु भने किनकि अरू बेला के गर्थेँ भने यो फिल गर्छ भनेर यहाँ राख्थेँ र 1:3 एम गर्थेँ र 1:3 एम गर्दाखेरि के हुन्थ्यो भने यो कहिले पनि यहाँसम्म ट्रिगरै हुँदैन थियो। र 1:2 लिँदाखेरि फाइदा के छ भने मैले यही ग्यापमा इन्ट्री गरेँ र 1:2 एम गरेँ भने पोसिबल हुन्छ मैले कमाउने र धेरैवटा ट्रेडमा ट्रिगर पनि हुन्छु। अब 1:3 क्याच गर्ने भनेर इन्ट्री गर्दाखेरि अब यत्रो ओरे ट्रेड अर्डर प्लेस गर्न मिल्दैन थियो, किनकि यत्रो 13 पिसको भयो भने मुभ पनि 1:3 गर्दा धेरै हुनु पर्यो, लगभग कतिको 40 पिस मुभ हुनु पर्यो। हुन त मुभ पुग्नु त पुगेको छ भोलिपल्ट, त्यही पनि धेरै बेर होल्ड गरिन्छ र जति बेर धेरै होल्ड गरिन्छ जति बेर आफ्नो पिएनएल अप एन्ड डाउन भएको देखिन्छ, साइकोलोजीमा इम्प्याक्ट पार्दो रहेछ है। त्यसैले म चाहिँ के गर्छु भने आजकल बरु ओरै होइन अगाडिकै ग्यापमा इन्ट्री लिने तर 1:2 लिने। त्यसो गर्दा के छ भने धेरैवटा ट्रेडमा ट्रिगर पनि भइन्छ र टार्गेट छिटै पनि एचिभ गरिन्छ र ट्रेडहरू मिस पनि गरिँदैन त्यति। तर यदि 1:3 थियो भने अब यहाँनिरमा गरेर वा यो ग्यापमा पनि होइन यहाँनिर गरिन्थ्यो। यो ग्यापमा गर्दाखेरि पनि स्टप लस ठुलै हुन्थ्यो र यो भनेको अमेरिकन सेसन हो, त्यही सेसनमा नपुग्नु सक्थ्यो र पुग्दैन पनि थियो होला एकछिन ट्रिगरमै त। जस्तो यहाँनिर ट्रिगर गरेर मैले यहाँनिर राखेँ भने 1:3 हन्ट गरेँ भने भेट्छु त, भेट्दैन त भोलिपल्ट म त भेट्छु। त्यही भएर यस्तो हुन्छ। अब यो मैले मेरो एक्सपिरियन्स अनुसार मैले ट्रेड गर्दै इम्प्रुभ गर्दै गरेको कुराहरू, यसरी नै तपाईँले पनि इम्प्रुभ गर्नु। मैले जे भने त्यही गर्ने होइन है। सुरुमा आफैले पनि एउटा चाहिँ सेटअप बनाउने र स्ट्राटेजी बनाउने र यसरी ओभर टाइम आफ्नो एक्सपिरियन्स अनुसार के हुँदैछ, कसो गर्दाखेरि ठिक होला भनेर यसरी इम्प्रुभ गर्ने। अरूले यो भन्नु अनि त्यो फलो गर्ने होइन है त। यसरी मैले यहाँनिर इन्ट्री लिएँ। अब अर्को दिनको हेर्ने भने के छ भने अब यो थर्सडेको कुन हो, थर्सडेको हाई यो हो होइन, थर्सडेको हाई यहाँ फ्राइडे टेक भएको छ। अब यहाँनिर कतिपय यहाँ पनि इन्ट्री लिनु भयो होला, लिनु पनि सकिन्छ, तर मैले चाहिँ लिनँ किनकि यो एसोसिएसनको लियो र यहाँनिर अब मैले 15 मिनट फलो गर्ने हुनाले यहाँ कुनै पनि त्यस्तो साह्रो युज डिस्ट्रिब्युसन देखिनँ, त्यही भएर मैले यहाँ इन्ट्री लिनँ। अब यसकै हाई लो मुनितिर हेर्ने भने हेर्नु है, यो के हो फ्राइडेको लो हो, फ्राइडेको लो यहाँ स्विप भएर एकचोटि हन्ट गरेर फेरि माथि गयो र यो चाहिँ फ्राइडेको हाई यहाँ तोडेर फेरि मुनि गएको छ है त। यसरी हामीले लिक्विडिटी हेर्नुपर्छ। अब यो लिक्विडिटी हेर्नै पर्छ किनकि यो एउटा वान अफ द कन्फर्मेसन हो र जुनसुकै हाई लो तोड्दैमा लिने पनि हुँदैन। हामीले डेली बायस पनि हेर्नुपर्छ। तर मैले चाहिँ के गरेछु नि, डेली बायस मेरो सेल गरेर बाई गरेछु र कहिलेकाहीँ त्यस्तो एक्सेसन पनि हुनसक्छ, एगेन्स्ट द ट्रेड पनि लिन सकिन्छ। यदि राम्रो डिस्प्लेसमेन्ट देखियो, राम्रो सेटअप बन्यो भने त मार्केटले तपाईँलाई दिइरहेको छ त्यस्तो भने यस्तो क्लिन क्लासिक सेटअप त भेट्न गाह्रै छ नि त होइन। अब तपाईँको एगेन्स्ट द ट्रेन्डै भए पनि यस्तो ट्रेडहरू लिन मिल्छ क्या। यो त हाम्रो क्लासिक सेटअप हो नि त होइन। यस्तो यदि तपाईँले यो भिडियोमा भनेको कुरा फलो गर्नुहुन्छ भने अबदेखि चाहिँ 4 आवरको हाई लो भन्न छोडिदिनुहोस्, टाइम बेस्ड हिसाबले लिक्विडिटी मार्क गर्नुहोस् र तपाईँले आफ्नो चेन्जेस देख्नुहोस्, तपाईँको एक्युरेसी इन्क्रिज भएको देख्नुहुन्छ। किनकि 4 आवरको हाई लो भनेर कसैले पनि हेर्दैन। यदि स्मार्ट मनी छ भने 4 आवरको हाई तोडेछ है, 1 आवरको हाई तोडेछ भनेर कहिले पनि हेर्दैन। उनीहरूले के हेर्छ भने हिजोको तोडेछ, अस्तिको हाई तोडेछ, त्यसरी हेर्छ क्या उनीहरूले। एम गर्ने पनि त्यसरी एम गर्छ उनीहरूले, ठुल्ठुलो ठाउँमा एम गर्छ। र सेसनको हाई लो पनि इम्पोर्टेन्ट हुन्छ किनकि सेसनमा प्रायःसो इम्पोर्टेन्ट भनेको एसिया नै हुन्छ, किनकि एसियनमा प्रायःसो कन्सल्टेसन हुन्छ। हेर्नुहोस् है, अब यो देखि अब नजरअन्दाज गर्न सकिँदैन है, हामीले सरासर देखिरहेको छौँ इक्जाम्पल। त्यही भएर यस्तो लिक्विडिटी जोनमा आफ्नो सेटअपहरू कुन चाहिँ सेटअपहरू त्यो हेरियो भने एकदम राम्रो हुन्छ। एकपल्ट आफैले पनि ब्याक टेस्ट गर्नुहोस् र हेर्नुहोस् है। मैले यो भिडियोमा अलिकति बढी गफ गरेर जस्तो लाग्यो, तर यो मैले मेरो एक्सपिरियन्स हिसाबले भनेको र जुन बेलादेखि मैले यो कुरो अपनाएँ त्यसपछि मैले एक्युरेसी देख्न थालेको। मेरो तपाईँलाई म देखाउँछु ट्रेडिङ जर्नल, यहाँ सक्नुहुन्छ। अरू बेला के हुन्थ्यो भने मेरो विन रेट कति हुन्थ्यो तपाईँले अगाडि देख्नुहुन्छ नि, 32, 40, 29 हुन्थ्यो। अहिले हेर्नु मैले यो कुरो अपनाएदेखि मेरो विन रेट 56, जनवरीमा 56, फेब्रुअरीमा अहिले रनिङमा 64% एक्युरेसी भएको छ। ओभरअलमा 20 वटा ट्रेड लिए, 12 वटा विन, 8 वटा लस छ, 60%। ओभरअल टोटलमा हेर्नु 60% विन रेट। त्यही भएर यो कुरो तपाईँले हेर्नुहोस्, 4 आवरको 1 आवरको हाई लो होइन, टाइम बेसको हाई लो हेर्नुहोस्, टाइम बेस लिक्विडिटीलाई फलो गर्नुहोस् त तपाईँले कस्तो देख्नुहुन्छ एक्युरेसी।